नमस्कार, म डाक्टर गोदार। हामीहरूले नचाहेकै कुरा भएको देखिन्छ। विगत केही दिनदेखि कोरोनाका केसहरू बढिरहेको देखिन्छ। मुख्यतः चाहिँ ओमिक्रोन भेरिएन्ट आएपछि कोरोनाको जुन केस हो अरू पहिलाभन्दा अलिकति तीव्र रूपले बढेको देखिन्छ र तर यो ओमिक्रोन आएमा आत्तिहाल्नु चाहिँ पर्दैन। राम्रो पार्ट भनेको चाहिँ धेरैजसो बिरामीहरू चाहिँ सिरियस नहुने, हस्पिटलमा भर्नाको रेट एकदम कम भएको तथा आइसियुमा पनि धेरै कम मात्रामा जानु परेको भन्ने बाहिरको अध्ययन देखाएको छ। हाम्रोमा चाहिँ समयले के भन्छ हेर्दै जानुपर्ने कुरा हो। भर्खर सुरु भएको देखिन्छ। यो ओमिक्रोन भेरिएन्ट आएदेखि अथवा चाहिँ यो अहिले जुन नयाँ केसहरू कोरोनाको केसहरू बढिरहेको अवस्थामा हामीलाई एकदमै अति आवश्यक एउटा इन्स्ट्रुमेन्टको बारेमा जानकारी लिएर आएको छु। यसलाई हामीले पल्स अक्सिमिटर भन्छ। यदि चाहिँ हजुरहरू यो मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने चाहिँ एकचोटि सब्सक्राइब गरिदिनु होला र मन परेको खण्डमा चाहिँ लाइक पनि गरिदिनु होला। यो साधारण एउटा पल्स अक्सिमिटर भन्छ र यसलाई चाहिँ यो ब्याट्रीबाट चल्ने गर्दछ है त। ब्याट्रीबाट चल्ने गर्दछ। चलाउन धेरै सजिलो छ। यो त्यस्तो गाह्रो केही छैन। यसमा चाहिँ यो एउटा यो सिग्नल छ, यो थिचेपछि चाहिँ अन हुन्छ र अनि धेरैजसोको यतापट्टि चाहिँ प्रेस भनेर लेखेको हुन्छ। यसमा लेखेको छैन। यतापट्टि प्रेस गरेपछि यसरी खुल्ने गर्दछ है त। प्रेस गर्नुपर्ने हुन्छ। प्रेस गरिसकेपछि यसमा चाहिँ हाम्रो केही रेकर्डहरू देखाउँछ है त। यो बायाँपट्टि चाहिँ पर्सेन्टेज लेखेको छ जसमा चाहिँ SpO2 भनेर लेखेको छ है त। यसले चाहिँ ती अक्सिजनको मात्रा देखाउने गर्दछ है त। अहिले मेरो 99 देखाएको छ। यो 99 नर्मल मानिन्छ। यो कोरोनाको केसमा चाहिँ यो SpO2 भन्छ हाम्रो 93% भन्दा बढी राख्ने पर्दछ है त। कुनै दीर्घ रोगीहरू हुनुहुन्छ जसलाई चाहिँ दमको दबाईहरू खानु भएको छ, COPD अथवा आस्मा भन्छ, उहाँको सिलसिलामा चाहिँ 90 सम्म भए पनि ठिकै छ है त। दायाँपट्टिको चाहिँ यो पल्स रेट हो जसले चाहिँ मेरो 97 देखाएको छ। यो चाहिँ 60 देखि 100 सम्मको बिचलाई नर्मल मानिन्छ। नआत्तिनु होला। कसैको चाहिँ तलमाथि भइरहेको हुन्छ। 60 तल र माथि चाहिँ 100 सम्म छ भने आत्तिनु पर्दैन। यदि कसैको चाहिँ लगातार 100 भन्दा माथि छ अथवा पल्स चाहिँ 60 भन्दा तल छ भने आफ्नो चिकित्सकलाई देखाउनु पर्ने हुन्छ र त्यसरी नै अक्सिजनको मात्रा पनि 93 भन्दा माथि नै राख्ने गर्नु पर्दछ है त। र तलपट्टि यो ध्यान दिनुपर्ने कुरा के छ भन्दा तलपट्टि एउटा वेभ देखाएको छ। यसरी तलमाथि भएको एकनासको वेभ आउनुपर्छ। यदि त्यो नआएको खण्डमा चाहिँ राम्रो रेकर्ड गरेन भन्ने बुझिन्छ है त। र पल्स अक्सिमिटर नाप्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो जुन नङ छ, नङमा चाहिँ नेल पोलिस गरेको हुनुहुँदैन र कहिलेकाहीँ राख्ने बित्तिकै चाहिँ रेकर्ड नदेखाउन सक्छ। हात चिसो भएर पनि नदेखाउन सक्छ। त्यस्तो बेलामा चाहिँ हातलाई चाहिँ एकदम तातो बनाएर चाहिँ गर्नुपर्दछ है त। यो गल्ती गर्नु भएन। र पल्स अक्सिमिटरको सहायताले हामीले घरमै यो कोरोनाका बिरामीहरूको अक्सिजनको मात्रा कति छ र भर्ना गर्नुपर्ने कि नगर्नुपर्ने हो भन्ने कुराहरू जानकारी पाउन सकिन्छ। यसको धेरै महत्त्वपूर्ण कुरा छ। आशा छ हजुरहरूलाई यसको इन्फर्मेसनले चाहिँ केही पक्का पनि सहयोग मिल्यो होला। धन्यवाद।